त्यसो हो भने यतिका चिज हुँदो रहेछ त, यति बेनिफिट पनि पाउने रहेछ त, हार्वर्डले पनि त्यस्तो रिसर्च सर्वे गरिसकेको रहेछ त, गोल्स लेखेर राख्दाखेरि पनि त्यति ठुलो सक्सेस हामीले म्यासिभ सक्सेस हामी पाउँछौँ भनेदेखि त मान्छेहरू किन गोल सेट गर्दैन? यहाँ नि क्वेसन आउन सक्छ, किन गर्दैन? नाइन प्याक सलमान खानको भन्दा बढी प्याक पाउने रहेछ त गोल सेटिङ गर्दाखेरि, मेरो त एउटा पनि प्याक छैन फेरि होइन भनेदेखि मान्छेहरू किन चाहिँ गोल सेट गर्दैन भन्दा यहाँ धेरै रिजनहरूमध्ये के यस्ता इम्पोर्टेन्ट रिजनहरू छन् जसको कारणले चाहिँ गोल सेट गर्दैन। पहिलो गोल सेट गर्नु, उनीहरूले गोल सेट नगर्नु भने नट इम्पोर्टेन्ट, उनीहरूले यसलाई कहिले पनि इम्पोर्टेन्ट नै सोचेन क्या, इम्पोर्टेन्ट नै राखेन यो चिज त, यो गोल सेटिङ गर्नुपर्छ, गोल सेटिङ हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्ने चिजलाई उनीहरूले कहिले पनि इम्पोर्टेन्टमा राखेन कि। र अघि अर्को कुरो के छ, हामी जबसम्म इम्पोर्टेन्टमा राख्दैनौँ नि तबसम्म त्यो काम पनि गर्दैनौँ क्या। तपाईँले आज जीवन जे जे काम गर्दै आइरहनु भएको छ नि त्यो तपाईँको लाइफमा, तपाईँको लाइफमा भएको इम्पोर्टेन्ट मात्रै तपाईँले लिएर काम गरिरहनु भएको छ। अर्जेन्ट पनि हुन्छ, अर्जेन्ट भन्ने चिज चाहिँ गर्नै पर्छ, त्यसलाई हामी टाल्न मिल्दैन, डेलिगेट गर्न मिल्दैन होइन, त्यो त गर्नै पर्छ। तर पनि अर्को इम्पोर्टेन्ट चिज हुन्छ, जुन इम्पोर्टेन्ट चिज चाहिँ तपाईँले माने भने गर्ने हो, माने भने नगर्ने हो। तपाईँले कुन कुन चिजलाई इम्पोर्टेन्ट मान्नुहुन्छ त्यो चाहिँ तपाईँले गर्नुहुन्छ, तर इम्पोर्टेन्ट नभएको चिजलाई तपाईँ कहिले पनि गर्नु पर्दैन। आज हामी लगभग 2, 4, 6, 8, 10, 12 बिलो 15 छौँ, किन हामी यहाँ छौँ भने हामी इम्पोर्टेन्ट ठानेको छौँ, यो चिज चाहिँ मेरो लागि इम्पोर्टेन्ट छ है भन्ने कुरा तपाईँले ठान्नु भएको छ। तपाईँहरूले यतिमै मात्रै योमा कुरा गर्नुभएको थियो कि अथवा अरूलाई पनि भन्नुभएको थियो तपाईँको पार्टिसिपेन्टमा, तपाईँको साथीमा, आज हामी जति छौँ यति नै कुरा भएको थियो कि अरूलाई पनि भन्नुभएको थियो, अभियसली केही 2-5 अरूलाई पनि भन्नुभएको थियो होला है, कि त उहाँहरू अर्जेन्टमा बस्नुभयो, यहाँ आउँछु भन्दा भन्दै भन्दा पनि अर्जेन्टमा बस्नुभयो, अथवा ठिकै छ लिए पनि के भन्नु भने इम्पोर्टेन्ट ठान्नु भएन, नट इम्पोर्टेन्ट भयो। तर तपाईँहरूले चाहिँ यसलाई के ठान्नुभयो, इम्पोर्टेन्ट इम्पोर्टेन्ट पनि ठान्नुभयो, यो अर्जेन्ट हो है गर्नुपर्छ भन्ने कुरा पनि ठान्नुभयो, त्यस कारण तपाईँहरू यहाँ आउनुहुन्छ र यस्तो कुराहरू तपाईँले सिक्दै हुनुहुन्छ हो। धेरै खुसी कुरा, ताली बजाउनु सक्नु लागि। अर्को कुरो छ, डोन्ट नो, थाहै छैन कि कसरी गर्ने, के गर्ने, के कसो, जस्तो तपाईँलाई पनि थाहा थिएन र म आएर तपाईँलाई के गरिरहेको छु थाहा गराइरहेको छु है, टेक्निकल पार्ट हो यो चाहिँ, तपाईँलाई थाहा भएन पनि गर्दैन नि त, एउटा त इम्पोर्टेन्ट भएन पनि गर्दैन, अर्को थाहा नै छैन के। मैले तपाईँलाई चाहिँ चाइनिज बोलेर मैले ट्रेनिङ दिन थालेँ भने मलाई थाहा नै छैन चाइनिज ल्याङ्ग्वेज कसरी गर्ने, कि कोही मान्छे आउनु पऱ्यो होइन, उसले चाइनिज बोल्नु पऱ्यो, अर्को दो भाषा हुनु पऱ्यो, फलानले यो बोलेको, फलानले त्यो बोलेको भन्नु पऱ्यो, ट्रान्सलेट गर्ने मान्छे हुनु पऱ्यो, थाहा नै भएन भने पनि हामीले केही चिज गर्यो र आजसम्म हाम्रो कुनै पनि चिज थाहा नभएको चिज गरेको पनि छैन, थाहा नभएको चिजलाई हामी के गर्छौँ इम्पोर्टेन्टमा राख्दैनौँ, त्यसलाई हामी इम्पोर्टेन्टमा राख्दैनौँ र त्यसलाई हामी प्रायोरिटी पनि दिँदैनौँ, अनि यो कारणले पनि मान्छेले गोल सेटिङ गरिरहेको छैन। अर्को छ फियर अफ फेलियर, गोल्स त बनाउँछौँ तर फेल हुने डर छ क्या। अस्ति मैले इन्टरभ्यूमा प्रोग्राम गर्न आएँ, फुल अफ इन्थुजियास्टिक प्रोग्राम थियो, त्यो धेरैजना मान्छे बहुत एक्साइटेड भए होइन, सर अब त हामी गर्न सक्छौँ सर, यस्तिका चाहिँ टेक्निकहरू टुल्सहरू पाइसी हामी गर्न सक्छौँ भने लास्टमा मैले चाहिँ इन्ट्राई गर्ने क्रममा चाहिँ गर्न त सक्छु छ तर मनमा डर छ है सर, यो हुन्छ कि हुँदैन भन्ने कुरा, त्यसले पनि मलाई पछाडि पारिरहेको छ भनेर एक दुईजनाले भन्यो। अनि गोल सेट त मान्छेले गर्छ कि होइन, कुन ठुलो कुरो भएन नि, तर त्यसलाई चाहिँ गोल सेट गर्न पनि भएन, त्यसमा केही एक्सनमा आउनुपर्ने केही प्रावधानहरू पनि छ, तर पहिल्यै माइन्डमा के गर्छ भने म यो फेलियर हुन्छु, म फेलियर हुन्छु त्यस कारणले म गर्दिनँ भन्ने पनि हुन्छ, पहिले फियर अफ फेलियर भइहाल्छ कि, माइन्डमै पहिला फेलियरको एउटा इमेज आइहाल्छ, त्यसले पनि मान्छे गोल सेट गर्न। अर्को छ फियर अफ रिजेक्सन गर्ने, अथवा तपाईँहरू घरमै हुनुहुन्छ भने तपाईँले गोल्स तपाईँले जुन दिनुभएको छ भने तपाईँले बुवा मम्मी अथवा भाइ बहिनी दाई दाजु कसैलाई भन्नुभएको छ भने यता यस्तो गर्न सक्छस् न भन्ने बित्तिकै त्यो रिजेक्ट भयो नि त, त्यो चिजले पनि म यो गर्न सक्दिनँ कि भन्ने कुराहरूमा आउन सक्छ क्या। जस्तो तपाईँले स्टडी गर्ने क्रममा पनि तपाईँले कुन कुन सब्जेक्ट पढ्न तपाईँले खोज्नुभयो त्यो कुरा तपाईँले घरमा राख्नुभयो होइन, तपाईँको एउटा गोल बनाउनु भयो नि त तपाईँले पढ्छु भने, कतिपय चिज चाहिँ होइन मैले यो भन्छु पढ्छु भने पनि मेरो बुवा मम्मीले मलाई दिनुहुन्न कि त्यो रिजेक्ट आउँछ कि भनेर पनि तपाईँले त्यो एक्सन नलिएको हुनसक्छ कि, कतिपय कुरो मामलामा त्यो रिजेक्सनको कारणले गर्दाखेरि पनि हामीले गोल्सहरू बनाइरहेको हुन्छ।
तपाईँले अब अघि मैले भने सिङ्गापुर घुम्न जान्छु भने तपाईँ गोल्स हो होइन, अब मैले बुवामाले भन्नुभयो पठाउनु भएन रिजेक्ट पक्कै 100% रिजेक्ट गर्नुहुन्छ भनेर भन्नु पनि भएको छैन होला, तर भन्ने कारण पनि छ, कसैले मनाउने भन्ने कारण पनि छ, तपाईँहरूलाई हरेक कुराको एउटा रिजन हुन्छ क्या। त्यही करोडपतिको चाहिँ छोरा, करोडपतिको छोरा अहिले त नर्मली करोडपति जो पनि यसोदेखि जो पनि हुन्छ होइन, र मेरो स्टोरीको सिनारीले बुझ्नुहोस्, करोडपतिको छोराले चाहिँ मैनबत्ती किन्न क्यान्डल किन्न 10,000 पैसा माग्यो, हेर्नुहोस् है 10,000 पैसा माग्यो, ड्याड मलाई तपाईँले 10,000 पैसा दिनुहोस् भयो त्यो छोरोले, अनि त्यो ड्याडले तल किन जाएँ म क्यान्डल किनेर ल्याउँछु भयो, त्यो करोडपतिको छोराले एक बाउले त्यो छोरालाई क्यान्डल किन्न 10,000 दिन्छ कि दिँदैन, दिँदैन 100% दिँदैन नि, क्यान्डल किन्नलाई त्यो 10-15-20 रुपियाँ आउने थियो 10,000 मागेको छ दिँदैन कि पैसा नभएर नदिया हो, सही टाइम युटिलाइज भएन। त्यस्तै एकजना एउटा अर्गनाइजेसनमा काम गर्ने पाले भनौँ पिएन भनौँ एउटा लोयर लेभलमा काम गर्ने इम्प्लोइ भनौँ, उसको छोरा बहुत राम्रो पढ्ने होइन, पढ्दै जाँदाखेरि उसले विदेशमा पढ्ने एउटा ठुलो अवसर प्राप्त गर्छ, तर उसले पैसा चाहिन्छ 10,000 रुपियाँ होइन, तर उसको स्यालेरी चाहिँ जम्मा 20,000 रुपियाँ, त्यो व्यक्तिले छोराको लागि 10,000 चुरोट सक्दैन सक्छ, अभियसली सक्छ त्यहाँ रिजन छ नि त, मेरो छोरो बाहिर पढ्नको लागि एउटा स्कलरसिप पाएको छ र अपर्च्युनिटी पाएको छ भिजा आएको छ, अब त्यहाँ गएर पढिसके पछाडि यो 10,000 त 10 गुणा कमाउँछ उसले लाइफ बेटर बनाउँछ हरेक चिज हुन्छ नि, त्यहाँ रिजन छ नि रिजन क्या। त्यसैले तपाईँ कुनै चिज गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले रिजन क्रिएट गर्न सक्नुपर्छ क्या, त्यस्तै तपाईँको लाइफमा पनि अचिभमेन्ट म्यासिभ सक्सेस पाउने हो भने के को लागि पाउने त रिजन तपाईँले फाइन्ड आउट गर्नु पऱ्यो नि त होइन, त्यो फाइन्ड आउट तपाईँले जबसँग गर्नु भने तपाईँको यो यो नै चिज गर्छु भने तपाईँ त्यो चिजलाई अचिभ चाहिँ गर्न सक्नुहुन्न कि। यो थियो एउटा स्टोरी, तर त्यो स्वयं हामी नै हो कि, 10,000 दिने नदिने बाउ पनि मै हुँ, 10,000 खोजिदिने बाउ पनि मै हुँ क्या, त्यो सिनेरियोले बुझ्नुहोस्। त्यसले रिजेक्सन भन्ने चिजमा चाहिँ तपाईँ कहाँ रिजेक्सन आउँछ के आउँछ भन्ने कुरा चाहिँ त्यो भिजनले फरक पारिदिएको हुन्छ क्या, तपाईँको त्यो भिजन अथेन्टिकेट छ कि छैन, फ्रुटफुल छ कि छैन, बेनिफिसियल छ कि छैन भन्ने कुराले तपाईँले पाउने नपाउने भन्ने कुराहरू त्यहाँ डिसाइड हुन्छ। त्यस्तै यो फियर अफ रिजेक्सन भन्ने कुराले पनि तपाईँको यस्ता कुराले गर्दा तपाईँले जिन्दगीमा गोल्सहरू सेट गर्नुभएको छैन, कतिपय अवसर म यो चिज गर्न पाएँ भने चाहिँ यो हुन्छ यो गरेर के हुन्छ मलाई फलाले यो भन्दा फलाले यो भन्दा त्यो भन्दा भन्ने कुरा लाग्न सक्छ नि, यी सबै हुन्छ रिजेक्सन हो। यी यस्ता कुराहरूले गर्दाखेरि अर्को पनि छ, अर्को छ तपाईँको यसलाई त छोडिदिनु लेजी, अघि नै मैले भनिसकेँ एकदम केही गर्न पनि जाँदा छैन यस्ता व्यक्तिले पनि गोल सेट गर्दैन, कि यीमध्ये पक्कै पनि तपाईँ यस्तै लेभलमा जानुहुन्छ भने तपाईँले गोल सेट गर्नु भएको छैन होइन, यस्तै छ 5 कारण रिजन्सहरूले कारणले तपाईँले आफ्नो जीवनमा अथवा मैले पनि गोल सेट गरेको छैन, यस्ता यस्ता रिजनहरू भयो भने चाहिँ मान्छेले यो कारणले गर्दा गोल सेट गरेको छैन भने तपाईँ यो यो कारणमा हुन्छ कि हुनुहुन्न भन्ने कुरा, अब यो कारण छ भने होइन मैले अब थाहा पाएँ अघि थाहा थिएन अब थाहा पाउनु भयो नि, अनि अब मैले गोल सेट गर्नुपर्छ भन्ने कुरा।